यहाँ चाहिँ पाक्दैछ मासु है। हाम्रो उता जाइरीमा जानेहरू चाहिँ आइपुग्नु भएको छैन हो। अन्त यहाँ मसला लिएर आउनुभएछ बुबुले। अब यो मसलामा चाहिँ यो धनिया र जिरा लाउनु पर्नेछ। हामी चाहिँ यस्तो मसला लगाएर बनाउने गर्छौँ नि त। यहाँ गरम भएर मर्नु आँटै भएको छ यहाँनिर। यो मासु बनाउने चाहिँ हाम्रो ज्याक बुबु हुनुहुन्छ आज चाहिँ। हजुर 8 माना पाक्ने भाँडा। अब माम पनि पकाइहाल्नु। ए ल अब माम पनि बनाउनु पर्ने अरे। भाँडा ल्याउनु जानुहुँदैछ मेरो घरमा माथि छ ए। यहाँ हाम्रो सिबिल्नी बोजू पनि आउनु हुँदैछ। आमा आउनु होला। अन्त घरको ठुलो मान्छे मूल मान्छे अन्त हेर्नु परेन त अन्त। लु बस्नु यहाँ पिरामा। तर पिरा तातो छ है यहाँ। एकछिन है यहाँ तातो छ आमा पिरा। पोल छ है। के चाहिँ भाँडा भाँडा चाहिँ हाम्रो किचनको नि खाटको मुनि छ। खाट उचालेर निकाल्नुपर्छ है नत्र निक्लिँदैन नि। पाहुना त कम्ती हुने भएन आमा। भाँडा सानो भएर माथि हाम्रोमा ल्याउनु जाँदैछ है। ल लु हेर्नुहोस् है यहाँनिर पाक्दैछ यो आमा। तपाईँ हेर्नु आउनु भएको होइन? हेर्नु होला है मासु पकाउँदैछ बरीले। अन्त कति मिठो बनाइदिन्छ नि आमा। अन्त त्यही त ल म दिनुहुन्छ है आमा भनेको आमा हो नि त हो। अन्त दिन्छु नि त। चुप राख्नु न एकछिन यहाँ हामी मासु चोरी खानुपर्छ। यहाँ हामी सासु बरी मासु चोरेर खान आँटेको। यहाँ भाइको बिहाको मासु चोरेर खान आँटेको है साथीहरू। ल आमा खाने खाने लु अब आमा र म खानुपर्छ। ल फलमासु हेरेर खुवाउने ल आमा। अरू आएको छैन होइन? आछेन एकछिन म छिटो चोर्छु है 2-3 ल। अरूलाई नदिउँ है सासु बरी मात्रै खुवाउने ल। यहाँ हामी चाहिँ मासु चोरेर खाँदैछ यहाँनिर ल साथीहरू। हल्ला नगर्नु बेसी। अहिले चाल पाउँछ चुप्पो लगाएर बस्नु न त्यहाँनिर हल्ला नगरिकन। यो चाहिँ अब अरूको लागि पाहुनाको लागि है। यहाँ छोप्नुपर्छ। यहाँ हेर्नुहोस् है हाम्रो छोप्ने चाहिँ कत्रो छ। लु आमा खाउँ अब। लु खानु छिटो अलिक छेउ गर्नु है। खाउँ के गर्नु न खाउँ न अब चुप गरेर खानुपर्छ। लु म पनि खाने त हो नि। दरा थुनेर आउँ आमा। दरा थुनेर आउँ। दरा थुनौँ उयाको चोरेर खाएको चाहिँ कहाँ देख्नुहुन्छ हौ अन्त। ल नभन्नु है त्यहाँ भोलि त्यहाँनिर चोरेर खाएर नभन्नु नि। ल अहिले कोही आएको छैन खाउँ ल। अन्त अहिले भातसँग खानुपर्छ ल। छिटो खानु न अब देख्छ। नुन लागेछ मिठो अर्जिनल। यहाँ अर्जिनल भएर यहाँ खाएको ल साथीहरू। हामी सासु परेको त सल्लाह यस्तो पनि मिल्छ त नि आमा। कथा छैन नि खानु पाएँ अन्त त पर गफ हाँक्दै बसिरहोस्। हामी यहाँ भोक लागिसक्यो। मौकामा चौका हानिहाल्नुपर्छ ल। छिटो खानु है। कराउँदैछ को आउँदैछ होइन? को आउँदैछ हौ? आइबस्छ र छिटो खाउँ भनेको त।
दोर्छुरी खानुपर्ने ल तँ खा आमाले झारेको नि त यहाँनिर आयो हो यहाँ हामी मासु चोरेर खाँदै गरेको त कुन त एउटा हड्डी भए खान्छु म त मिठो दामी के हो धनियाँ अहिले लाउनु हुँदैन सिनमा लाउनुपर्छ अर्जिनल अहिलेदेखि खाएको होइन त एक केजी बेसी खाइसक्यो हामीले हो सासु बुहारीले आमा हाम्रो बदनाम गरिदियो त अनि खाएको नि हुन्छ एक पाउ चाहिँ खाएँ बलि दुईवटा खाने चाहिँ म तिनवटा पो खान्छु अब एक पावा खायो अरे फेरि आमाले पनि कहाँ खायो एक पावा भाइ कति पनि खाएको छैन खान्छु होइन खानु खानु होइन आधी केजी चाहिँ खायो अर्जिनल अर्जिनल खाएको आज हामी अब खान्छु न जेठी माइली बढी छ माइली अर्को आउँछ अब ल चुपलाई जानु यहाँ हामी मासु चोरेर खाएको देखेँ नभन्नु है त्यहाँ अरूलाई त्यहाँ हल्ला नगर्नु नि फेरि है आमा हुन्छ